नमस्कार, नेपाली पाठ अध्ययन युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आजको विषयमा हामी व्याकरण सम्बन्ध विषय सन्धि पढ्न लागिरहेका छौँ। सन्धि भनेको भाषाको हिसाब हो र यस सम्बन्धी राम्रोसितले जानकारी लिएको छ भने हामीलाई भाषा लेख्दा ओर्दा पनि लेखनमा शुद्धता भन्ने कुरा आउँछ। त कुन शब्द कसरी बनेको छ भन्ने कुरा पनि यसबाट थाहा पाइन्छ। विशेष गरेर दुईवटा वर्ण अथवा अक्षर मिलेर जोडिएर भनौँ जुन विकार हुन्छ त्यसलाई सन्धि भनिन्छ। दुईवटा वर्ण मिलेर वा दुईवटा अक्षर मिलेर जोडिएर जुन विकार हुन्छ त्यसलाई सन्धि भनिन्छ। सन्धि विषय यसै त संस्कृत व्याकरणको हो, तर यसको नियमअनुसार मिलेर बनेका थुप्रै संस्कृत शब्दहरू नेपाली भाषामा आएका छन्। अर्थात् भनौँ संस्कृत भाषाका धेरैवटा शब्दहरू चाहिँ नेपाली भाषामा आएका छन्, जो चाहिँ शब्दहरू सन्धिद्वारा बनेका छन्। संस्कृतका धेरैवटा शब्दहरू नेपाली भाषामा आएका छन् र ती शब्दहरूलाई नेपाली भाषाले आफ्नो तुल्याइसकेको छ। त्यसै कारणले गर्दाखेरि शब्द निर्माणमा सन्धिको भूमिकालाई लिएर हामीले थाहा गर्नुपर्ने आवश्यकता हुन्छ। अब सन्धि कति प्रकारको हुन्छ भन्दाखेरि मात्र 3 प्रकारको हुन्छ सन्धि। यो सन्धिको परिभाषा याद गर्न एकदमै सजिलो छ। सन्धि 3 प्रकारको हुन्छ: स्वर सन्धि, व्यञ्जन सन्धि र विसर्ग सन्धि। स्वर सन्धिलाई चाहिँ परिभाषा दिनुपर्दा स्वर वर्णसित स्वर वर्ण नै मिलेर बनेको सन्धिलाई स्वर सन्धि भनिन्छ। अब स्वर सन्धिको चाहिँ 5वटा प्रकार छन्। त यो 5 प्रकार भन्नुभन्दा अगाडि हामीले एक एकवटा प्रकारको व्याख्या विश्लेषण पनि गर्दै बुझ्ने कोसिस गर्छौँ। त्यो हो दीर्घ सन्धि। पहिलो प्रकार हो दीर्घ सन्धि। अब हामीले यहाँ जो देखिरहेका छौँ यो यसको फर्मुला हो, यसको सूत्र हो। यसबाट हामीले ख्याल गऱ्यौँ भने अन्य शब्द निर्माणमा पनि यसको भूमिका रहेको हुन्छ। अब अ जोड आ हुन्छ, त्यसै गरेर अ जोड आ हुन्छ, आ जोड आ हुन्छ र आ जोड आ पनि आ हुन्छ। भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि दुईवटा शब्द जुन चाहिँ शब्दको अगाडि चाहिँ अ भन्ने आउँदैछ र पछाडिको शब्दमा चाहिँ आ भन्ने आउँदैछ भने त्यो जोडिँदाखेरि चाहिँ आ नै हुन्छ। जस्तै कि यहाँ पुस्तक योग आलय भन्दाखेरि यहाँ अ योग आ भएको छ। त्यसै कारणले गर्दाखेरि पुस्तकालय लेख्दाखेरि पुस्तक लेखिसक्यो, त्यसपछि आकार थपेपछि पुस्तका हुन्छ, त्यसपछि लय थप्दाखेरि पुस्तकालय भयो यो। त्यसै गरेर विद्यामा आ जोडिएको छ र आलयमा पनि आ छ, अर्थात् यहाँ हुँदैछ आ योग आ हुँदैछ, आसित आ जोडिँदैछ। त्यसो हुँदाखेरि यसमा विद्या पुरा भयो र लय, त्यसमा आ प्लस आ चाहिँ यहाँ बिचमा आयो, विद्यालय। त्यसै गरेर परममा अ आयो, साथमा योग भएपछि अर्थ जोडिएर अयोग अ जोडिँदाखेरि अब के भयो भन्दाखेरि परम पुरै लेखियो, त्यसपछि जुन चाहिँ आको हामीले भनेका छौँ आ हुन्छ भनेर त्यो आ बिचमा कोरिएपछि अर्थ त्यहाँ जोडियो, परमार्थ भयो त्यो शब्द। त्यसै गरेर अब अर्को सूत्र हेरौँ, इ योग इ अथवा भनौँ रस्व इ सित रस्व इ जोडिँदा त्यो के हुन्छ भन्दाखेरि दीर्घ इ हुन्छ। रस्व इ सित दीर्घ इ जोडिँदा पनि दीर्घ इ हुन्छ। दीर्घ इ सित इ जोडिँदाखेरि दीर्घ इ नै हुन्छ र दीर्घ इ र दीर्घ इ जोडिँदा पनि दीर्घ इ नै हुन्छ। यसको उदाहरण हेरौँ, कवि र इन्द्र लेख्दाखेरि कविन्द्र हुन्छ। गिरी योग ईर्ष लेख्दाखेरि गिरीश भयो। अर्थात् त्यो बिचमा जुन चाहिँ छ बिचको क व लेखिसकेपछि हामीले त्यहाँ लेख्नुपर्छ दीर्घ इ को चिन्ह, 12 खरी मात्राको जुन चिन्ह छ त्यसरी लेख्नुपर्छ। र महेन्द्रमा महेन्द्र मही योग इन्द्र गर्दाखेरि महेन्द्र भनियो। दीर्घ सन्धिबारे हामीले यहाँ पढ्यौँ। अब त्यस्तै गरेर यहाँ इ को कुरा थियो। अब
ह्रस्व इ ह्रस्व उ दीर्घ उ गर्दाखेरि दीर्घ उ ह्रस्व इ गर्दाखेरि दीर्घ उ योग दीर्घ उ गर्दाखेरि दीर्घ उ नै हुन्छ। जस्तै कि यहाँ भानु लेख्दाखेरि उ आयो र उदय लेख्दाखेरि उ योग उ हुँदाखेरि भानुदय भयो, त्यसमा दीर्घ उ आइहाल्छ। त्यसै गरेर लघु लेख्दाखेरि यहाँ लघुमा उ रहेको छ र उर्मी लेख्दाखेरि उर्मीमा अगाडि वर्णमा दीर्घ उ रहेको छ। त्यसो हुँदाखेरि त्यो ह्रस्व उ र दीर्घ उको योग हुँदाखेरि लघुर्मी भयो। त्यसै गरेर वधु उत्सव हेर्नुहोस् होला, वधु भू उधमा पनि भूर्धव भयो। त्यसै गरेर अब ख 3 नम्बरमा आयौँ हामी गुण सन्धि। गुण सन्धि चाहिँ अ र आ का पछाडि लघु उ र दीर्घ उ अथवा रे आएमा गुण सन्धि हुन्छ। ख्याल राख्नु होला, यो एकदमै सजिलो किसिमले पनि याद गर्न सकिन्छ। जस्तै कि अ आ को पछाडि चाहिँ ह्रस्व उ अथवा दीर्घ उ आयो भने चाहिँ अथवा रै आयो भने त्यो गुण सन्धि हुन्छ। जस्तै कि अ योग ह्रस्व इ, अ योग दीर्घ इ, आ योग दीर्घ इ आउँदाखेरि जम्मै त्यो जोडिएर के हुन्छ भन्दा ए हुन्छ। जस्तै कि यहाँ देवमा अ छ, देव भयो, किन भन्दाखेरि हरेक व्यञ्जन वर्णको पछाडि अ जोडिएको हुन्छ अथवा स्वर सन्धि जोडिएको हुन्छ। त्यसै गरेर यहाँ देव अ देव योग इन्द्र गर्दाखेरि यहाँ अ योग ह्रस्व इ भएको हुना कारणले यो भयो देवेन्द्र। त्यसै गरेर हेरौँ अर्को उदाहरणमा अ योग ह्रस्व उ, आ योग दीर्घ उ, अ योग दीर्घ उ, आ योग ह्रस्व उ, यी जम्मै जोडिँदाखेरि चाहिँ फर्मुला के भन्छ भन्दाखेरि ओ हुन्छ भन्छ। त्यसो हो भने सूर्यमा सूर्य अ आयो, योग उदय हुँदाखेरि ह्रस्व उ आयो उदय। यसै गरी यहाँ लेख्दाखेरि हामी भन्छौँ सूर्योदय ओ भयो नि यो। त्यसै गरेर अब आउँ अ योग रे, आ योग रे गर्दाखेरि अर हुन्छ यो। त्यसै कारणले गर्दाखेरि महायोग ऋषि गर्दाखेरि महर्षि भयो, किन भन्दाखेरि यहाँ आ योग रे को सन्धि भयो। अब त्यसै गरेर हेरौँ वृद्धि सन्धि। अब हामीले गुण सन्धिकै समकक्षमा वृद्धि सन्धिलाई पनि याद गर्न सकिन्छ। माथि चाहिँ गुण सन्धिमा के भएको थियो भन्दाखेरि अ योग अ आ पछाडि ह्रस्व उ अथवा दीर्घ उ अथवा रे आयो भने त्यो गुण सन्धि हुँदै थियो। अब वृद्धि सन्धिमा चाहिँ के हुन्छ भन्दाखेरि अ अथवा आ पछाडि ए ऐ अथवा ओ औ आयो भने चाहिँ वृद्धि सन्धि हुन्छ। वृद्धि सन्धिमा के हो त्यसको अर्थ भन्दाखेरि अ योग ए, आ योग ऐ, आ योग ए, अ योग ऐ यी जम्मै शब्दहरूमा वर्णहरूमा ऐ हुन्छ। त हामीले एउटा उदाहरण हेरौँ शब्द बनाएर। सदामा आ आयो पछाडि र योग प्लस ए गर्दाखेरि यहाँ ए आयो अगाडि, त आ प्लस ए हुँदाखेरि यहाँ के भयो भन्दाखेरि सदैव। हाम्रो फर्मुलाले के भन्दै थियो भन्दाखेरि ऐ हुन्छ भन्दै थियो, त्यसै कारणले यहाँ सदैव भयो। अब यण सन्धिमा चाहिँ के हुन्छ भन्दा ह्रस्व इ दीर्घ इ ह्रस्व उ दीर्घ उ रे यी स्वर वर्णका परस्पर असमान स्वर वर्ण आए यण सन्धि हुन्छ। अर्थात् तीमा य र ल व हुन्छ। जब हामीले ह्रस्व इ र दीर्घ इ को कुरा गर्छौँ अथवा ह्रस्व उ र दीर्घ उ को कुरा गर्छौँ रे यी स्वर वर्णका परस्पर असमान स्वर वर्ण आएमा यण सन्धि हुन्छ। अर्थात् तीमा य र ल व हुन्छ भन्ने कुरा पढ्यौँ। अब यसको अर्थ के हो भन्दाखेरि उ योग व गर्दाखेरि व, उ योग आ गर्दाखेरि ह्रस्व उ योग आ गर्दाखेरि वा, ह्रस्व उ र ए गर्दाखेरि वे हुन्छ। सु योग आगत गर्दाखेरि स्वागत, उ योग आ यहाँ जोडिएको छ। अब यसरी अयादि सन्धिमा चाहिँ के हुन्छ भन्दाखेरि 5 नम्बरको प्रकारमा स्वर सन्धिको 5 नम्बरको प्रकार हो अयादि सन्धि। ए ऐ ओ औ को अगाडि कुनै स्वर वर्ण भए क्रमशः त्यो अय आय अव आव अर्थात् अयादि सन्धि हुन्छ। जस्तै ए योग अ गर्दाखेरि अय, ऐ योग अ गर्दाखेरि आय, ओ योग इ गर्दाखेरि अवि हुन्छ।
जस्तै कि शब्द निर्माण हेरौँ। त्यस्तै गरेर औ योग अ गर्दा आओ, औ योग उ गर्दा आउ र औ योग ह्रस्व इ गर्दाखेरि आवी भयो। जस्तै गरेर शब्द निर्माण हेरौँ। भो योग उक गर्दा भावुक भयो त्यो। अब आउँ हामी सन्धिको दोस्रो प्रकार हो व्यञ्जन सन्धि। हामीले सन्धिको 3वटा प्रकार पढेका थियौँ। स्वर सन्धि, मूलभूल सन्धिहरू चाहिँ स्वर सन्धि भयो। त्यसपछि अब पढ्छौँ हामी व्यञ्जन सन्धि। व्यञ्जन सन्धिसित व्यञ्जन वर्णै मिलेर बनेको वा व्यञ्जन वर्णसित स्वर वर्ण मिलेर बनेको सन्धिलाई चाहिँ हामी व्यञ्जन सन्धि भन्दछौँ। र यसमा चाहिँ जब दुईटा वर्णको योग हुन्छ तब त्यसमा अलिकति विकार उत्पन्न हुन्छ र त्यो नयाँ वर्ण निर्माण हुन्छ। जस्तै कि त वर्णीय ध्वनिमा द हलन्तसित च जोडियो भने च आधा च संयोग च हुन्छ। त्यसै गरेर द योग छ जोडिँदाखेरि च योग छ हुन्छ। द योग जमा ज योग ज हुन्छ। द योग झमा ज संयोग झ हुन्छ। जस्तै कि उच्चारण गर्दाखेरि उच्चारण लेख्दाखेरि वास्तवमा त्यो उत योग चारणमा त्यो गएर पछि जोडिएपछि उच्चारण हुन्छ। त्यस्तै गरेर विपद योग जालमा त्यो दको जग्गामा ज हुन्छ र विपद जाल हुन्छ त्यो। अब अन्तिम सन्धि प्रकार आउँ हामी विसर्ग सन्धि। विसर्ग सन्धि चाहिँ स्वर वा व्यञ्जन वर्णसित मिलेर बनेको सन्धिलाई विसर्ग सन्धि भनिन्छ। स्वर सन्धिको प्रकार के हो भन्दाखेरि स्वर वर्णसित स्वर वर्ण मिलेर बनेको सन्धिलाई स्वर सन्धि भनिन्छ भनेर भन्यौँ। र दोस्रोमा व्यञ्जन वर्णसित व्यञ्जन वर्ण अथवा स्वर वर्ण मिलेर बनेको सन्धिलाई व्यञ्जन सन्धि भनिन्छ भन्यौँ। र विसर्ग सन्धि चाहिँ के हो भने विसर्ग सन्धिसित स्वर या व्यञ्जन वर्ण मिलेर बनेको शब्दलाई विसर्ग सन्धि भनिन्छ। र परिभाषा यति सजिलो र छोटो मिठो छ। यसरी यो शब्दहरूको निर्माण हुन्छ। जस्तै कि हेर्नुहोस्, त साथीहरू आजको विषयमा हामीले सन्धि विषयलाई लिएर अध्ययन गऱ्यौँ। र यो विषय भनेको नेपाली भाषाको निम्ति एउटा महत्त्वपूर्ण विषय हो। किन भन्दाखेरि यसद्वारा पनि विभिन्न किसिमका शब्दहरू निर्माण भएका हामी पाउँछौँ। कुन शब्द कसरी मिलेर बनेका छन् र कुन शब्द कसरी तयार हुन्छन् भन्ने कुरा हामी यसबाट पनि थाहा पाउँछौँ। त आजको विषय यहीँसम्म। आउँदो विषयहरूमा फेरि एउटा भाषा सम्बन्धी रोचक विषय लिएर अथवा साहित्य सम्बन्धी रोचक सामग्री लिएर उपस्थित हुने बाचाको साथमा आजलाई दिनुहोस् बिदा। नमस्ते, धन्यवाद।